हजुरको शुभ नाम? लुकबहादुर महर्जन। अनि चुनाव आएको छ थाहा पाउनु भएको छ? थाहा पाएको छ। को को उठ्नु भएको छ खास? खोइ को को उठ्नु भएको छ मलाई थाहा छैन। अनि जनताले अघिल्लो पटक पनि चुनाव आयो, भोट दिनुभयो, गए, अहिले पनि आउनु भएको छ, खास विकास गर्नुभएको छ कि छैन, के छ? खै विकास गरेछ कि छैन, यिनीहरूको मात्रै विकास गरेछ है। के छ खास समस्या र यहाँकाले? अब समस्या जनताको त सबैको समस्या छ, जनताहरूको त जनताको कसले पनि हेरेको पनि छैन, आफ्नो आफ्नो स्वार्थ मात्रै हेर्छ, जनतालाई चाहिँ खटम पारेछ। यहाँ मुख्य समस्या के थियो र के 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 पुरा गरेनन् यहाँ? मुख्य समस्या के अब जनताले सब खानेपानी छ कि शिक्षा सक्छ? खानपानी त छ, बाटो बिग्रेछ, पिचिग्रे छैन, त्यत्तिकै बिगारेछ, त्यत्तिकै हेरेर गइरहेछ। राम्रो काम गरेन नेताले? अँ राम्रो काम गरेन, आफ्नो आफ्नो मात्रै पेट भरेछ। मानभट्ट महर्जन। चुनाव आयो थाहा पाउनु भएको छ? चुनाव त थाहा आयो भनेर। भोट हाल्ने कि नहाल्ने? हाल्ने, हाल्नु त। अनि अहिले पनि अघिल्लो पटक पनि नेताहरू आए, विकास गर्छौँ भने अहिले पनि आइरहेछन्, जनताले भनेको काम चाहिँ नेताले गरेको छ कि छैन? हाम्रो यहाँ गरिएको छ। समस्या के छ खास यहाँ? समस्या धेरै छैन, अहिले उसको धमाधम समस्या हेर्दै काम गर्दैछ। उत्यो चौरा हेर्नुहोस् त, बत्ती हालिदियो है, वरिपट्टि बाट बनाइदियो, त्यहाँ सिसी क्यामेरा हालिदियो, काम त्यहाँ झुलुङ पोल बनाइदियो, यहाँको नेताले त काम गरेकै छ। अब समस्या छैन नि? त्यसो छैन, छन् त छ अलिअलि। के गरिदियो हुन्थ्यो भन्ने छ तपाईँलाई? हजुर, कुलोमा पनि उसले कहाँ हेर्दैछ होइन, पहिला पनि हेर्दै थियो, अहिले पनि कुलोको लागि उसले गर्दैछ, राम्रो काम त गरेको छ अहिलेको यो नै हाम्रो यहाँको नेताले। ल हस्, धन्यवाद। चुनाव आयो अनि यहाँको समस्या चाहिँ के छ खास? यो यहाँ सबै समस्या छन्, समस्या छ, बाटोघाटो, बिजुली पुल, शिक्षा, स्वास्थ्य, रोजगार, सबै समस्या छन् यहाँ। अनि के भनिहाल्छन् उम्मेदवारहरू आउँछन् होला? उम्मेदवारहरू त भनिहाल्छन्, झुटो आश्वासन दिन आइहाल्छन्, छिनछिनमा यो गर्छु त्यो गर्छु भनेर सबै हो। नेताले भने जस्तो काम गरेको छ कि छैन? कहाँ गर्नु, गरेको भए त सब यहाँको मान्छेहरू शिक्षित र रोजगारी हुन्छ नि, सब बेरोजगार भएर गाजा खाने, भाङ खाने, त्यही त हो, घुमफिर गर्ने त्यही मात्र भइरहेको छ। हजुरको शुभ नाम? मेरो नाम सुरेन्द्र महर्जन पासा, इन्टरनेसनल फेमस। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। चुनाव आयो है हजुर, अनि यहाँका समस्याहरू के छ? समस्या त बाटो बनाउँछ, दुई दुई महिनामा भत्किहाल्छ, धुलो दिँदा धुलो खाएर बस्नुपर्छ हामीलाई, पानी पनि हाल्दैन त्यहाँनिर, अब रोड कहिले बनाउने हो यहाँको नेताहरूले थाहा छैन। अरू समस्या के छ? चुनाव आएपछि घर दैलोमा आउँछ सबैजना, मलाई भोट दिनु, मलाई भोट दिनु भन्न, अनि अब चुनाव सिधेपछि त चिन्न पनि छोडिदिन्छ को हो को हो के हो भनेर। अरू रोड भयो, अरू समस्या के छ? खाने पानी भयो, बिजुली भयो, बत्ती भयो? बिजुलीहरूको त अलि ठिकै छ अहिले, अनि अब स्कुल स्वास्थ्य चौकीको, स्वास्थ्य चौकीको त पनि अलिकता समस्या जस्तो छ, यहाँनिर त्यस्तो साधा केही होस् ठुलो यस्तो बिरामी पऱ्यो भने यहाँ त केही उपचार छैन, अब टाढै जानुपर्छ यहाँबाट। नाम मेरो हेरबार हो, महर्जन। हजुर, अनि नेताले चाहिँ विकास गर्यो कि गरेनन्? नेताले आफूले लागि नै विकास गर्नु, जनतालाई के विकास गरेको छ अहिले? के समस्या छ र के समस्या? यही बाटो हो, यहाँ धुलो खानु परेछ, त्यही प्रधानको मान्छे उठाएर भने चाहिँ केही गर्दैन, त्यही त हो, साह्रो परेछ अधिकारी भनेको नेपाल होलले चिनिसक्यो, केही काम गर्दैन, यहाँ ढल भन्छ, यहाँ बाटो भन्छ, ढलको बाटोको समस्या छ, समस्या। अरू समस्या के छ यहाँ? धेरै समस्या छ, समस्या के? अब मल अहिले गाउँ छ नि, त्यहाँ मलै छैन, यहाँ गाउँमा कहाँ पनि मल छैन, त्यही हो, यस्तो पनि सरकार हुन्छ त, मल ल्याउनु दिनुपर्ने जनताको लागि। अब त्यहाँ ट्याक्टर जोतिस मल छैन, के गाउँ छोड्ने कि त्यतिकै राख्ने, मल नभए त केही हुँदैन, पुरा त्यही छ क्या। अब नेताहरूको आफ्नो चुनावको लागि दौडै दौडै छ, यहाँसम्म जनताको लागि मल सल खेती केही वास्तो गर्ने, ढल सिधै केही व्यवस्था छैन, बेरोजगारीको पनि त्यस्तै समस्या है, बेरोजगार कहाँ हुनु, अब त खानै नपाउनु जस्तो छ, त मल नभए सामु हुँदैन, मल यहाँ छैन, किन्नै छैन, काठमाडौँमा यस्तो छ भने अन्त काम, अन्त त कुरै नगरे पनि हुन्छ, यो त काठमाडौँको मुटुको हो नि होइन,
यस्तो ठाउँमा यस्तो छ नि यो हेर बिरो कति भइसक्यो यो 8-9 वर्ष भइसक्यो बाटो यस्तो त्यति त्यति छ यो बाटो कहाँदेखि कहाँसम्म जान्छ यो बाटो त छ माथि ठुल बुलुङसम्म छ ललितपुरको लास्ट सिमानसम्म छ अनि यहाँबाट हिँडेर जाने पनि बाटो यही हो नि हजुरको शुभ नाम मेरो नाम सिद्धि बहादुर महर्जन अनि यहाँको समस्या चाहिँ के छ खास मुख्य यो 1-3 नम्बर क्षेत्रको खोइ के छ भने अब त्यस्तै हो अब खास गरी चाहिँ यो पित हुनुपर्ने यतिकै रोकिरहेछ अब चाहिँ छ संसार छ होइन सबै छ त्यतिकै काम रोकिरहेछ के भन्नु अब यो बाटो कहाँदेखि कहाँसम्म जान्छ यो बाटो चाहिँ लङ्केले हितोसम्म जाने बाटो हो यो कान्तिपुर हो मेन अरू समस्या यहाँको के छ यो वरिपरिको तपाईँहरूले जुन नेताले नसुनेको नगरिदिएको खै अब नेताहरू खै कस्तो केमा लागेको हो आफ्नै गाउँकै नेता हो राजकै छ होइन अब भनौँ त यो वडाको चाहिँ अध्यक्ष माओवादीकै छ होइन खै अब के त्यस्तै छ काम चाहिँ